नमस्कार। आज को कक्षा में भाई बहनी स्वागत करना चाहिए। कक्षा नौ का भाई बहनी पाठ तीन को हमने पाठ तीन पढ़ रामशरण दर्नाल को जीवनी पछि आज अभ्यास में पेज नंबर 26 को अभ्यास में 6 नंबर में तपाईहरुलाई एउटा जीवनी तैयार पारा दिएको छ। यहाँ बुँदाहरु दिएको छ भाई बहनी, बुँदा को आधार में जीवनी तैयार गर्नुस् भनेको छ। अनि यहाँ बुँदा पनि तपाईहरुको पहिलो अनुच्छेद में यो बुँदालाई समेटर लेख्नुस्, दोस्रो बुँदा में दोस्रो अनुच्छेद में यो बुँदा समेटर लेख्नुस्, तेस्रो अनुच्छेद में यो बुँदालाई समेटर लेख्नुस् र चौथो अनुच्छेद में यो बुँदाहरुलाई चाहिँ यहाँ राख्नुस् भनेर चाहिँ दिएको छ। बुँदा चाहिँ पनि दिएको छ भाई बहनी। हो, जीवनी लेख्दा सबैभन्दा पहिला हामीहरुले के बुझ्नु पर्छ भने शीर्षक, यहाँ शीर्षक त दिइहाल्यो, सबैभन्दा पहिला शीर्षक के दिने भन्ने कुरा बुझ्नु पर्छ। अनि दुई नम्बरमा पहिलो अनुच्छेद, पहिलो अनुच्छेद यो भनेको यो सुरु भाग हो, यो सुरु भाग। अनि त्यसपछि तपाईको यो मध्य मध्य अनुच्छेद, दोस्रो अनुच्छेद यो दोस्रो अनुच्छेद, यो भनेको मध्य भाग, यो मध्य भाग। अनि तेस्रो अनुच्छेद, तेस्रो अनुच्छेद भनेको अन्त्य, अन्त्य भाग। सुरु मध्य र अन्त्य गरेर तीनवटा अनुच्छेद हुन्छ भाइ बहिनीहरु। त्यसैले यहाँ चारवटा अनुच्छेदमा तयार पार्नुस् भनिएको छ, केही फरक पर्दैन, चार अनुच्छेद पाँच अनुच्छेद जति पनि हुन सक्छ, तर यहाँ चाहिँ चारवटा अनुच्छेद भनेर दिएको छ। अब म तपाईहरुलाई यहाँ भन्छु, पहिलो अनुच्छेद, पहिलो अनुच्छेदमा छ विषम 1959 को जन्म, जन्मस्थान काठमाडौँ, आमा कीर्ति राज्य लक्ष्मी, बुबा समर शमशेर, वैभवशाली परिवार, दाजु पुष्कर शमशेर, कमजोर स्वास्थ्य का दाजुलाई भन्दा बढी माया गरेकामा बालकृष्णलाई पीडा बोध भन्ने बुँदा छ भाइ बहिनी। यो बुँदाको आधारमा पहिलो अनुच्छेद तयार गर्नु पर्यो। अब तपाईहरु लेख्न सक्नुहुन्छ, विक्रम सम्मत 1959 मा काठमाडौँको ज्ञानेश्वरमा बालकृष्ण समको जन्म भएको थियो। तपाईहरुले पहिलो वाक्य लेख्नु। त्यस्तै उहाँको आमाको नाम कीर्ति राज्य लक्ष्मी हो भने बुवाको नाम समर शमशेर हो। बालकृष्ण समको परिवार वैभवशाली थियो। वैभवशाली भनेको धन धनाढ्यले भरिएको सम्पन्न परिवार, भन्न खोजेको वैभवशाली परिवार थियो। उनका दाजुको नाम पुष्कर शमशेर हो, उनको दाजुको नाम पुष्कर शमशेर थियो अथवा हो, पुष्कर शमशेर हो। बालकृष्ण सम कमजोर स्वास्थ्यका थिए। दाजुलाई बढी माया गरेकोमा बालकृष्ण समलाई पीडा बोध हुन्थ्यो, उनलाई भन्दा दाईलाई अलि बढी माया गरे जस्तो लाग्दो रहेछ, त्यसपछि उनलाई दाईलाई बढी माया गरेकोमा उनलाई पीडा बोध हुन्थ्यो, दुःख लाग्थ्यो, उनलाई कता कता नरमाइलो लाग्थ्यो, पीडा बोध हुन्थ्यो। यो पहिलो अनुच्छेद भाइ बहिनी। दोस्रो अनुच्छेद छ, बालकृष्ण समले घरमा नै पण्डित तिलमाधव देवकोटाद्वारा शिक्षारम्भ गरेका थिए। शिक्षारम्भ, शिक्षाको आरम्भलाई यहाँ चाहिँ शिक्षारम्भ भनिएको छ। यो शिक्षा र आरम्भ दुईवटा शब्दको सन्धि भएर भनेको छ, जसरी प्रधान प्लस अध्यापकबाट प्रधानाध्यापक भने जस्तै यो शिक्षारम्भ भनेको शिक्षा प्लस आरम्भ, आरम्भ उनको शिक्षा कसरी सुरु भयो त आरम्भ भयो भन्दा घरमा पण्डित तिलमाधव देवकोटाद्वारा। पछि दरबार हाई स्कुलमा पढेर उनले म्याट्रिकसम्म पास गरेका थिए। पछि दरबार हाई स्कुलमा उनले म्याट्रिकसम्म पढेका थिए। त्यसपछि उनी त्रिचन्द्र कलेजमा उनले आइएससीसम्मको अध्ययन गरे। त्यसपछि उनले त्रिचन्द्र कलेजबाट आइएससीसम्मको अध्ययन गरे। बिचमै
पढ्दा पढ्दै बीचमै सैनिक बन्नु परेकोले उनको पढाई अपूर्ण रह्यो अपूर्ण भयो। पछि त्रिचन्द्र कलेजमा बालकृष्णसँग प्राध्यापन गर्न पुगे। प्राध्यापन भनेको पढाउन पुगे। भाइ बहिनीहरू तपाईँहरूले पहिलो र दोस्रो अनुच्छेद पछि अब तेस्रो अनुच्छेद म तपाईँहरूलाई भन्छु। बालकृष्णसँगको घरमै रङ्गमञ्च थियो। राणा दरबारमध्ये सबैभन्दा उच्च स्तरको रङ्गमञ्च उनकै घरमा थियो। त्यहाँ नाचगान र नाटक प्रदर्शन भइरहन्थ्यो। यसैले नाटकप्रति उनको आकर्षण बढ्दै गयो। दरबार स्कुलमा पढ्दा विदेशी साहित्यकारका रचना पनि पढ्ने अवसर बालकृष्णसँगले प्राप्त गरे। सोही क्रममा सेक्सपियरका उनले थुप्रै नाटक कविता पनि पढेका थिए। उनकै दुखान्त नाटकबाट सम बढी प्रभावित बनेका थिए। बालकृष्ण समका नाटक विलियम सेक्सपियरको नाटकबाट प्रभावित छन्। विलियम सेक्सपियरका दुखान्त नाटकहरू, दुखान्त भनेको ट्रेजेडिक ड्रामाहरू पढेर नै बालकृष्ण समले त्यस्तै दुखान्त नाटकहरू रचना गरेको पाइन्छ। नाट्य सम्राटको उपाधि हासिल गर्न सफल बालकृष्णसम्म नेपालका ठुला नाटककार पनि हुन्। हामी उनलाई नेपाली नाटकका सेक्सपियर पनि भन्छौँ। अङ्ग्रेजी नाटकका सेक्सपियर बालकृष्णसम्म होइनन्, विलियम सेक्सपियर हुन्। अनि नेपाली नाटकका चाहिँ सेक्सपियर को हुन् त भन्दा बालकृष्णसम्म हुन् भनेको त्यही भएर हो भाइ बहिनी। त्यसैले नाट्य सम्राटको उपाधि समेत हासिल गर्न सफल बालकृष्णसम्म नेपाली नाटकका सेक्सपियर नै हुन्। चौथो अनुच्छेद, बालकृष्ण शर्माले नाटक मात्र लेख्ने होइन, अभिनय पनि गर्ने गर्दथे। उनले अभिनयका साथसाथै निर्देशन पनि गरेको पाइन्छ। उनले रङ्गमञ्चमा तालिम पनि दिने गर्दथे भाइ बहिनीहरू। त्यसका लागि आवश्यक पर्ने खर्च बालकृष्णसम्म आफैले बेहोर्थे। नेपाली नाटकको क्षेत्रमा उनको ठूलो योगदान रहेको छ। यदि उनले नेपाली नाटकको क्षेत्रमा योगदान नगरेको भए आज नेपाली नाटक र रङ्गमञ्चको हैसियत यहाँसम्म आइपुग्दैन थियो। भाइ बहिनी हो, यो बालकृष्णसम्मको जीवनी, यो बुँदाको आधारमा तपाईँहरूले यसै गरी नै तयार गर्नुहोस् जुन अहिले मैले भनेको छु। यही आधारमा तपाईँले सार्न सक्नुहुनेछ। आजलाई यति नै, बाँकी